हालसम्म जम्मा पीसीआर विधिबाट भएका परीक्षणको संख्या 8081 छ। त्यसै गरी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट भएको परीक्षणको संख्या 21,486 छ। यसरी कुल परीक्षणको संख्या हालसम्म 29,567 रहेको छ। गत 24 घण्टामा नयाँ परीक्षणहरू 2,168 भएका छन्। आरडिटी परीक्षण सबै जिल्लामा हिजोदेखि सुरु भइसकेको अवस्था छ। थप परीक्षणको लागि किटहरू हामीले सबैजसो प्रदेशहरूमा पुर्याइसकेका छौँ। त्यसकारणले अब अझ बढी ऱ्यापिड डायग्नोस्टिक किटको संख्या बढ्नेछ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 5,180 हुनुहुन्छ। यो संख्या यहाँहरूले नोटिस गर्नुभएको होला, दिन प्रतिदिन घटिरहेको छ। त्यो भन्नुको मतलब विभिन्न विधिबाट गरिएका परीक्षणहरूसँगै नेगेटिभ आएका व्यक्तिहरूलाई घरमा थप होम क्वारेन्टाइनको लागि पठाएको अवस्थाले गर्दा यो संख्या घटिरहेको छ। आइसोलेसनमा रहेका बिरामीहरू आजको दिनमा 103 हुनुहुन्छ, जसमा उपत्यकाभित्र 5 र उपत्यका बाहिर 98 हुनुहुन्छ। संक्रमित व्यक्तिहरूको विवरणमा हालको अध्यावधिक विवरण अनुसार कोभिड 19 जम्मा पुष्टि भएको संक्रमितको संख्या 31 हो। हिजो मात्र 1 उदयपुर जिल्लाका 65 वर्षीय पुरुषमा पिसिआर पोजिटिभ देखिएको थियो। यो केसको पनि इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकिएको छ र कुल संक्रमित 31 मध्ये 4 निको भई घर फर्किएका, जसमध्ये अन्तिम डिस्चार्जको क्रममा अहिले हुनुहुन्छ, र अन्य 27 विभिन्न अस्पतालमा उपचार भइरहेको छ। टेकुमा 1, पाटनमा 2, बागलुङमा 1, धनगढीमा 4, वीरगन्जमा 4, भरतपुरमा 2 र विराटनगरमा 13। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ।